नमस्कार मलालु चौधरी श्री जगन्नाथ डेडरा जनता माध्यमिक विद्यालय बाह्र क्षेत्र पाँच सुनसरी का शिक्षक आज मैले क्लास इलेवेन 2078 भनेर एउटा फाइल बनाएको छु जसद्वारा कक्षा एघारको रिजल्ट बनाउन सकिन्छ तयार पार्न सकिन्छ र आज मैले यस भिडियोमा मुख्यतः दुईवटा कुराहरूलाई समेट्ने प्रयास गरेको छु। पहिलो यहाँ माथि ट्याब र रिबनहरूलाई कसरी हाइड अथवा सो गर्ने र दोस्रो हामीले बनाएको जुन फर्मुलाहरू हुन्छन् ती फर्मुलाहरूलाई कसरी हाइड लक गर्ने र यसका लागि मैले मेरो एक्सेल फाइल खोल्ने भएँ। Lalu Chaudhary welcomes you by heart. र फाइल खुलिसकेको छ र यहाँ एउटा मेसेज माइक्रोसफ्ट एक्सेलले मेसेज पनि दिएको छ लालु चौधरी वेलकम्स यु बाई हार्ट भनेर र यसलाई मैले अहिलेलाई ओके गरेँ। अब माथि देख्न सक्दछौँ यहाँ फर्मुलाहरू देखिएका छन् यी फर्मुलाहरूलाई कसरी लक गर्ने लक र हाइड गर्ने ताकि कसैले त्यसलाई एडिट गर्न नसकोस् वा डिलिट गर्न नसकोस् र अर्को माथि हामीले यहाँ चाहिँ अहिले ट्याब मात्रै देखिरहेका छौँ यी ट्याबहरूलाई कसरी हाइड गर्ने र सँगसँगै रिबन चाहिँ कसरी सो गर्ने भन्ने कुरा छ र यसका लागि हामीले माथि यहाँ चाहिँ टाइटल देखिरहेका छौँ यहाँ चाहिँ एक्सेस टुल बार देखिरहेका छौँ यतापट्टि माइक्रोसफ्ट मा चाहिँ साइन भएको देखाइएको छ र यहाँ हामी सानो बटन देखिरहेका छौँ जसलाई रिबन डिस्प्ले अप्सन भनिन्छ। यो रिबन डिस्प्ले अप्सनमा क्लिक गर्दा यहाँ तिनवटा अप्सन देखिन्छन्। पहिलोमा गऱ्यो भने सबै नै हराउँछन्, दोस्रोमा क्लिक गऱ्यो भने यहाँ ट्याब मात्रै देखिनेछन् र तेस्रोमा क्लिक गऱ्यो भने ट्याब सँगसँगै रिबनहरू र अन्य कमान्डहरू देखिनेछन्। हामी यसैमा क्लिक गरी हेरौँ। ल हामी देख्न सक्दछौँ यहाँ ट्याब सँगसँगै अन्य रिबनहरू पनि आएका छन् जसले यो हाम्रो डेस्कटपको धेरै भाग नै ओगटेको छ। त्यस कारण यी धेरै भागहरू चाहिँ हामीलाई नचाहिने भएमा हो त्यस्तो अवस्थामा यसलाई हामी अनहाइड पनि गर्न सक्दछौँ, त्यसलाई हाइड पनि गर्न सक्दछौँ, अनहाइड पनि गर्न सक्दछौँ। यसका लागि अहिलेलाई चाहिँ हामी अनहाइड यसलाई हाइड गरिहेरौँ। हाइड गर्नको लागि फेरि रिबन डिस्प्ले अप्सनमा जान्छौँ र यहाँ क्लिक गर्छौँ र पहिलोमै छ अटो हाइड रिबन भनेर चाहिँ यसमा क्लिक गर्छौँ। अब हेर्न सक्दछौँ यहाँ न कुनै रिबन छ न कुनै ट्याबहरू नै छन् र सँगसँगै यतापट्टि म्याक्सिमाइज र मिनिमाइज पनि देखिँदैन। यतापट्टि चाहिँ हामीले टाइटल पनि देखिरहेका छैनौँ, सँगसँगै यहाँ एक्सेस टुल बार पनि देखिएको छैन। तर हामीलाई चाहिन्छ भने फेरि हामी यसैमा क्लिक गर्छौँ। हामीलाई ट्याब मात्रै चाहिने भयो भने सो ट्याबमा सो रिबन ट्याब्स वानली भनेर भनौँ, हामी यसलाई चाहिँ रिबन ट्याब्स वानलीमा चाहिँ क्लिक गर्छौँ। यसरी क्लिक गरिसकेपछि हामीलाई यहाँ ट्याब मात्रै पनि प्राप्त गर्न सक्दछौँ र अहिले मैले ट्याब मात्रै राख्ने विचार गरेँ। अब अहिलेलाई हामीले यहाँ देखिएका रिबन र ट्याबलाई कसरी हाइड अनहाइड गर्ने भन्ने कुरा सिक्यौँ। अब दोस्रो विषयवस्तुतिर प्रवेश गरौँ। दोस्रो विषयवस्तुमा मैले यहाँ देखिएका जुन फर्मुलाहरू छन् यी फर्मुलाहरूलाई कसरी हाइड गर्ने अनहाइड गर्ने अथवा कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा चाहिँ सिक्न गइरहेका छौँ। त्योभन्दा अगाडि मैले बनाएको जुन यो फाइल हो एक्सेल फाइल रिजल्टको लागि क्लास इलेभेनको रिजल्टको लागि बनाइएको एक्सेल फाइल यसलाई मैले अलिकति प्रिभ्यू गर्ने भएँ। सुरुमै जाउँ। ड्यासबोर्डमा गइयो स्टुडेन्ट इभ्यालुएसन सिस्टम क्लास इलेभेन। यहाँ स्कुलको नाम हामी लेख्न सक्दछौँ। यो पहिला यी पहेँला भागहरूमा हामी स्कुलको नाम अथवा आवश्यक एडिट गर्न सक्छौँ, कस्टमाइज गर्न सक्दछौँ। विद्यालयको नाम यहाँ लेख्न सक्छौँ। यहाँ लेखिसकेपछि अन्य सिटहरूमा यहाँ जति पनि आठवटा सिटहरू देखिएका छन् 1, 2, 3, 4, 5, 6, 7, 8 यी आठैवटा सिटहरूमा चाहिँ अटोमेटिकल्ली चाहिँ यहाँ लेख्ने बित्तिकै त्यहाँ पनि एडिट हुनेछन् अथवा यी सबै लिङ्क इन्टरलिङ्क गरिएका छन्। त्यसै गरी ठेगाना, स्कुलको कोड, स्थापना मिति, वर्ष, परीक्षा वर्ष, शिक्षकको हेड टिचरको नाम चेक्ड बाई र त्यसै गरी तयार पार्ने क्लास टिचरको नाम, ग्रेड, एनुअल एक्जामिनेसन इत्यादि के हो र त्यसरी यहाँ चाहिँ हामीले के गरेका छौँ मिति, आजको मिति। मैले यहाँ आजको मिति यहाँ हेर्न सक्छु, यो कुनामा यहाँ मिति देखिएको छ 9/9/2021। त्यही कुरालाई चाहिँ मैले यहाँ चाहिँ देखाएको छु। यो चाहिँ यी सबै
माइक्रोबाट गर्न सकिन्छ र त्यस पछाडि यहाँ जति पनि छन् यी सबिसिटहरूमा चाहिँ मैले लिङ्केज गराएको छ जस्तै मैले स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरेँ भने स्टुडेन्ट इन्फर्मेसन यहाँ देख्न सक्दछौँ फेरि हामी ड्यासबोर्डमा आउँ त्यसपछि अर्को प्र्याक्टिकल मार्क्स मात्रै हेर्नु पऱ्यो भने यहाँ प्र्याक्टिकल मार्क्स मात्रै दिइएको छ नेपालीको प्र्याक्टिकलमा 0012 0032 भनेको इङ्ग्लिसको 0052 भनेको यो चाहिँ सोसियल स्टडिजको त्यसै गरी अन्य विषयहरूको पनि यहाँ प्र्याक्टिकल मार्क्सहरू दिएका छन् यहाँ अरू पनि छन् यहाँ मैले चाहिँ थोरै मात्रै देखाएँ यहाँ अरू पनि छन् त्यसै गरी अब फेरि हामी फर्केर ड्यासबोर्डमै जाउँ ड्यासबोर्डमा गइसकेपछि अब मैले यहाँ मार्क लेजर देखाउने भएँ मार्क लेजरमा मैले अहिले सबै 75 राखेको छु 75 यहाँ चाहिँ 25 सबै यहाँ हेरौँ यहाँ 25 बनाएको छु सबै 25 यहाँ 75 राखेको छु सबै 75 अर्थात् मैले चाहिँ यो नमुनाको लागि मात्रै बनाएकोले अथवा यो तयार पारेकोले यहाँ चाहिँ विद्यार्थीले प्राप्त गरेको नम्बर छैन मैले आफैले चाहिँ राखेको नम्बर हो त्यस पछाडि सँगसँगै अब यहाँ 75 भन्ने बित्तिकै सबै एक ग्रेड हुने भए अब यसको लागि हामी अर्को ग्रेड लेजरमा जानेछौँ ग्रेड लेजरमा हामी सबै एक ग्रेड देख्न सक्छौँ 25 नै भनेपछि यो पनि ए प्लस नै देख्न सक्दछौँ त्यस पछाडि ग्रेड पोइन्टमा जाउँ ग्रेड पोइन्ट लेजरमा पनि ग्रेड पोइन्ट लेजर अर्को छ यहाँ सबैले ए प्लस पाउने भएकोले सबैको चाहिँ 4.0 नै देखिन्छ अब त्यस पछाडि अघि मैले विद्यालयको नाम भनेको थिएँ नमुना मोडल यहाँ देखिएको छ नमुना मोडल र यहाँ चाहिँ त्यसबाट फेरि हामी ड्यासबोर्डमा जाउँ अब ग्रेड सिटमा जाउँ ग्रेड सिटमा हामी देख्न सक्दछौँ ग्रेड सिटमा विद्यार्थीहरूले प्राप्त गरेको विभिन्न विषयमा यहाँ सब्जेक्ट कोड देखिएको छ यहाँ चाहिँ सब्जेक्ट देखिएका छन् त्यसपछि यहाँ क्रेडिट आवर देखिएको छ तर यो क्रेडिट आवर के भने अहिलेसम्म एनइभीले अहिले कुनै पनि निर्णय नलिइसकेको हुनाले यहाँ चाहिँ यो दुइटा गरेर क्रेडिट आवर 3 हो यो दुइटा गरेर प्र्याक्टिकल थ्योरी गरेर यो 4 हो र अन्य विषयका 5 अर्थात् नेपालीको 3 अङ्ग्रेजीको 4 र अन्य विषयहरूका चाहिँ 5 छन् तर त्यसलाई चाहिँ थ्योरी र प्र्याक्टिकलमा परिवर्तन गर्दा यहाँ चाहिँ 75% 2.25 र अर्को 25% 0.75 लेखिएको छ तर यो पनि आधिकारिक भइसकेको छैन यसलाई चाहिँ एनइभीले आफ्नो निर्णय ल्याउने बित्तिकै यसलाई हामी सुधार गर्न सक्दछौँ र यस पछाडि यहाँ हामी ग्रेडहरू देख्न सक्दछौँ यहाँ ग्रेड पोइन्ट देख्न सक्दछौँ अनि फाइनल ग्रेड यहाँ देख्न सक्दछौँ र लास्टमा जिपिए देख्न सक्छौँ यी सबैमा फर्मुला युज गरिएका छन् यहाँ क्लिक गरेका हौँ फर्मुला देखिन्छ जिपिएमा क्लिक गरौँ देखिन्छ त्यसरी सब्जेक्टमा क्लिक गरेका हौँ यहाँ पनि मैले चाहिँ इफ फर्मुला अथवा कन्डिसनल फर्मुला राखेको छु यसलाई चाहिँ हामी भिलुकअपद्वारा पनि गर्न सक्दछौँ अर्को यहाँ पनि हामीले भिलुकअप नै देख्दछौँ यहाँ सब्जेक्ट कोडमा त्यसपछि सँगसँगै यहाँ विद्यार्थीको नाममा पनि भिलुकअप यहाँ सिम्बोल नम्बर जन्ममिति यहाँ हामीले जन्ममिति विक्रम सम्वत देख्न सक्दछौँ यहाँ जन्म यहाँ एडीमा देख्न सक्दछौँ त्यस पछाडि सिम्बोल नम्बर र त्यस पछाडि यहाँ हामी रजिस्ट्रेसन नम्बर देख्न सक्दछौँ यी सबै नै फर्मुलाहरूलाई यी सबै फर्मुलाहरूलाई चाहिँ हामीले हाइड र लक गर्न सक्दछौँ ताकि कसैले यसलाई एडिट गर्न नसकोस् मोडिफाई गर्न नसकोस् डिलिट गर्न नसकोस् र अर्को भाषामा भन्यो भने यसलाई कसैले कपी पनि गर्न नसकोस् र यसलाई चोर्न पनि नसकोस् भनेर चाहिँ हामी यसलाई लक गर्न सक्दछौँ यसका लागि हामी होम ट्याबमा जानेछौँ होम ट्याबमा गइसकेपछि यहाँ देख्न सक्दछौँ नम्बर ग्रुपमा एउटा सानो यहाँ बटन देख्न सक्दछौँ जसमा क्लिक गर्दा अर्को फर्मेट सेल भन्ने पपअप खुलेको छ अथवा डायलग बक्स खुलेको छ यसमा हामी प्रोटेक्सनमा जानेछौँ माथि नम्बर अलाइनमेन्ट फन्ट बर्डर फिल र प्रोटेक्सन भनेको छ यहाँ प्रोटेक्सनमा जानेछौँ प्रोटेक्सनमा यहाँ चाहिँ अहिले चेक लागिरहेको अवस्था छ यो चेक लागिरहेको अवस्था छ यसलाई हामी हटाउँछौँ र ओके गर्छौँ र ओके गरिसकेपछि फेरि होममै जान्छौँ होममा गइसकेपछि लास्टमा यहाँ दाहिनेपट्टि लास्टमा चाहिँ हामी फाइनेन्स सेलेक्ट भन्ने अप्सन देख्न सक्दछौँ यो फाइनेन्स सेलेक्टमा क्लिक गर्दछौँ र त्यहाँ गो टु स्पेसल भन्ने छ गो टु स्पेसलमा क्लिक गर्छौँ र गो टु स्पेसलको चाहिँ पपअप खुलेको छ र यसमा धेरै नै अप्सनहरू छन् जसमध्ये हामी फर्मुलालाई चाहिँ हाइड गर्न खोजिरहेका छौँ लक गर्न खोजिरहेका छौँ त्यसैले यहाँ फर्मुलामा क्लिक गर्नेछौँ फर्मुलामा क्लिक गरिसकेपछि नम्बर टेक्स्ट लजिकल र इरर्स भनेको छ अथवा हामीले यसभित्र के लक गर्न खोजिरहेका छौँ भन्दा नम्बरहरू यहाँ जति पनि नम्बरहरू छन् ती नम्बरहरूलाई त्यस पछाडि टेक्स्ट भनेको यस्ता नामहरूलाई यो अथवा यस्ता लेटरहरूलाई
अर्को लजिकल भनेको लजिकल फर्मुलाहरू र इरर्सहरू, इरर भयो त्यस्ता इररहरू पनि हामीले ल गर्न खोजिरहेका छौँ। त्यसै कारणले यसलाई ओके गरौँ। यतिन्जेल हामीले यहाँ देख्न सक्दछौँ अघिका जहाँ जहाँ फर्मुला प्रयोग गरिएका छन् ती सबै सेलहरू चाहिँ यहाँ चाहिँ हाइलाइटेड भएका छन् अथवा यहाँ डिम भएका छन्। यहाँ माथि स्कुलको नाम ठेगाना र यो यहाँ स्थापना मिति, तल नाम, जन्ममिति, सिम्बल नम्बर र यी सबै नै हाइलाइट भएका छन्। तर पनि यहाँ हामीले सूत्रमा फर्मुला बारमा चाहिँ देखिरहेका छौँ, यहाँ फर्मुला देखिरहेको छ। त्यसकारण यसलाई लक गर्नको लागि, प्रोटेक्ट गर्नको लागि हामी रिभ्यू ट्याबमा जानेछौँ। रिभ्यू ट्याबमा क्लिक गरिसकेपछि हामी यहाँ देख्न सक्दछौँ प्रोटेक्ट सिट भन्ने बटन छ। यहाँ प्रोटेक्ट सिट भन्ने अप्सनमा हामी क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यहाँ फर्मुला इन्टर गर्ने ठाउँ आएको छ। हामी आफू खुसी आफ्नो इच्छाअनुसार चाहिँ यहाँ चाहिँ हामी पासवर्ड लगाउन सक्नेछौँ। मैले पासवर्ड लगाएँ, इन्टर गरेँ, फेरि पनि र यसलाई फेरि मैले इन्टर गरेँ। यस पछाडि अब अघि देखिएको फर्मलाई यहाँ चाहिँ हाइड भएको छ अथवा लक भएको छ। अब हेरौँ, हामी यहाँ कुनै फर्मलाई देख्न सक्दैनौँ। अर्को कुरा, यसलाई चेन्ज पनि गर्न सक्दैन। यहाँ हामीले केही लेख्न खोज्यौँ भने त्यो मान्य हुने छैन। जस्तो मैले यसको ठाउँमा चाहिँ लालु चौधरी लेख्ने प्रयत्न गरेँ, लालु, र यसले चाहिँ रिजेक्ट गरिदियो अथवा एक्सेप्ट गरेन। यसरी हामीले हाम्रा सिटहरूलाई, यहाँ धेरै सिटहरू छन्, यी सिटहरूलाई चाहिँ सबैलाई प्रोटेक्ट गर्न सक्नेछौँ। र यति भन्दै मेरो यो छोटो भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति चाहेँ। र यो भिडियो मन परेमा यसलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन मैले अनुरोध गरेँ। धन्यवाद। र यत्तिकै भन्दै मेरो भिडियो यहीँ अन्त गर्दछु। Thanks for visiting this file.